भालेपोती उडेर तल झर्छन्। कति राम्रो है। केटी कस्तो खतरै उफ्रिएको कि त्यो 5-6 चोटि उफ्रिएको थियो त्यसमा। माथि उफ्रेको यहाँ छ त यो खाना लाठीमा बाँध्नु कि त्यो खाने थियो त्यो केटा लोट्यो त्यहाँ फेरि आउँछ त्यहाँ एक घरमा टायर नघुमेर होला नि बरा जाम त्यो माछा कस्तो कुदेर आएको है गोल्डन माछा सिलबल पनि छ त्यसो गरेर आउँछन् नि आउँछन् त ऊ त्यहाँ छ त त्यो यता त्यो
तल हात लानु न आउँछ नि त्यतिकै सबै एक ठाउँ 진짜 त्यो बुढोलाई खिच्दिन भन्नुहुन्छ के अरे कहिले हुन्छ बाबा त्यो के यो क्यामेरा देखाएको छ घाम पर्ने क्या ठ्याक्क त्यो बुढोलाई खिच्दिन भन्ने मामुले छाया परेको ठाउँमा खिच्नु पायो भने त्यो भनेको डाइरेक्ट घाम पर्छ त्यहाँभित्र दुईजनाको खिचिदिन्छु बाबा र मामुको त्यहाँभित्र त्यहाँ मामु यहाँ चढ्छ खिच्दे रोटिन छ रोटिन न के यहाँ बिचसम्म जान्छ उसँग खिच्दे रोटिन छ के यहाँ बस्नु मात्रै हो के हिँड्न पर्लास् के चढ्दिन के एकछिन नबुत्ती गर्ने मात्रै हो के ल ल के छ अब लोड्छु ल
पापा नि त